नमस्कार, माउन्टेन संवादमा स्वागत गर्दछु म सचिता। माउन्टेन संवादमा हामी पछिल्लो समय राजनीतिक घटनाक्रमको विषयमा रहेर विशेष संवाद गर्दै आइरहेका छौं। आज हामी माउन्टेन संवादमा जनता समाजवादी पार्टी जसपा के गर्दैछ त, अहिले देशको परिस्थिति हेर्ने भने देशका राजनीतिक दलहरू नयाँ सरकार गठनको लागि गृह कार्यमा जुटेका छन्। परामर्श, भेटघाट, वार्ता भइरहेको छ, तर ठोस निर्णय भने आजको दिनसम्म कुनै पनि राजनीतिक दलले दिन सकेको छैन, जसले गर्दाखेरि अब के हुन्छ भनेर आम मानिसको चासो र चिन्ता अनि जिज्ञासा पनि छ। अब देशमा के हुन्छ, कसरी अगाडि बढ्छ, यही सरकार रहन्छ अथवा नयाँ सरकार, नयाँ सत्ता समीकरण कसरी बन्छ त, यो विषय चासोको विषय बनेको छ। र यसैको जिज्ञासा आज हामी जसपा जनता समाजवादी पार्टीका नेता, एकजना नेता डाक्टर सुरेन्द्र झालाई हामीले निम्ताएका छौँ। उहाँसँग सोध्नेछौँ जनता समाजवादी पार्टी के गर्दैछ, उसको रणनीति के छ, उसको एजेन्डा के छ र कसरी देशलाई निकास दिँदैछ त, यो विषयमा विशेष संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। जनता समाजवादी पार्टी जसपा के गर्दैछ? अब खास गरिकन हामी यो सत्ता समीकरणमा यो सत्ताको लेनदेन भन्दा पनि हाम्रो ध्यान केमा छ भने हाम्रो पार्टी मधेस र थोरवट आन्दोलनको जगमा बनेको पार्टी हो र हामीसँग केही मुद्दाहरू छ, सवालहरू छ। त्यो सवालहरूको निरूपणको लागि हामीले त्यसलाई अगाडि बढाएका छौँ। त्यसमा खास गरिकन मानवीय संवेदनासँग जोडिएको विषयहरू, हाम्रो नेताहरू जेलमा हुनुहुन्छ, कार्यकर्ताहरू जेलमा हुनुहुन्छ, निर्वाचित सांसद जेलमा हुनुहुन्छ र थुप्रै नेताहरूमाथि करिब 1200 झुठा मुद्दा लगाइएको छ। मान्छे चाहिँ घरमा बस्न सकेको छैन, जिल्लामा आउन सकेको छैन र त्यो मुद्दा फिर्ताको सन्दर्भ, राजबन्दी रिहाईको सन्दर्भ र त्यसपछि हामीले आह्वान गरेको आन्दोलनमा अङ्गभङ्ग भएको, घाइते भएका चाहिँ नै विकलाङ भएका चाहिँ नै आम नागरिक होस् अथवा पार्टीको नेता कार्यकर्ता होस् अथवा सुरक्षा निकायको साथीहरू किन्न होस्, उहाँहरूलाई भरण पोषणको सन्दर्भमा हामीले चाहिँ नै क्षतिपूर्ति दिनुपर्छ भनेर चाहिँ नै अहिलेको प्रधानमन्त्रीको प्रथम कार्यकालमै पनि त्यो एउटा चाहिँ नै सहमति बनेको थियो कार्यदलमा र त्यो एउटा डेटाहरूमा हामीले काम गरेको थियौँ। त्यो चाहिँ कार्यान्वयन भएन, त्यसैले त्यसलाई हामीले अगाडि सारेका छौँ र त्यसपछि अर्को हाम्रो यहाँले जस्तो डाक्टर साहब यहाँले के भन्नुभयो, लेनदेनको होइन यो भन्नुभएको छ, हामीले आफ्नो मुद्दाहरू उठाएका छौँ, तर यहाँहरूले यो परिस्थितिमा मुद्दा उठाइरहँदाखेरि लेनदेनको जस्तो देखियो नि त, तपाईँले स्वार्थ शर्तहरू अगाडि सार्नु भएको छ नि। यस्तो होइन, यो कस्तो छ भने सुशील कोइरालाजीदेखि अहिलेसम्म जतिजना प्रधानमन्त्री हुनुभयो हामी सबैजनासँग चाहिँ कहिले 2 बुन्दे सहमति, कहिले 3 बुन्दे सहमति गरेर उहाँहरूलाई प्रधानमन्त्री बनायौँ, उहाँहरूलाई चाहिँ सघायौँ र सबैजनासँग यही विषयहरूमा हाम्रो सवालहरू उठाइराखेका छौँ र 2070 सालदेखि यता आएर तपाईँको आज हामी 2077 को अन्त्यमा संवाद गर्दैछौँ। हाम्रो पार्टीको पूर्व राजपा पार्टी चाहिँ कहिले पनि सरकारमा गएन र सरकार हाम्रो प्राथमिकतामा परेन। अब तपाईँले जुन भन्नुभयो कि अहिले यो विषयहरू कसरी उठेको छ भन्दाखेरि सत्ता नेतृत्वमा हुनुभएको प्रधानमन्त्रीजी अथवा नेपाल सरकारले अहिले चाहिँ त्यो वार्ताको लागि उहाँहरूले इनिसिएटिभ लिनुभएको हो। त्यो इनिसिएटिभ लिँदाखेरि स्वाभाविक ढङ्गले जसपा पार्टीले आफ्नो मुद्दाहरूको निरूपणको लागि हामीले यसमा सकारात्मकताको रूपमा यसलाई लिएका छौँ र यो विषयहरू उठेको छ। र अर्को महत्त्वपूर्ण विषय हामीले उठाएको के हो भने जन्मसिद्ध नागरिकता प्राप्त गरेको नेपाली नागरिकका सन्तानहरू वंशजको आधारमा नागरिकता पाउनुपर्ने र त्यो करिब तपाईँको 5 लाखभन्दा बढी युवाहरू छ जो चाहिँ बेरोजगार भएको छ, जसले अध्ययनको लागि अवसर पाएको छैन, विदेश जाने अवसर पाएको छैन, रोजगारीको अवसर पाएको छैन र यो मधेसको मात्रै समस्या होइन, यो समग्र देशको समस्या भएको हुनाले हामीले के भनेको छौँ भने जुन नागरिकता सम्बन्धी समस्या छ, जुन हामीले नोट अफ डिसेन्ट लेखेर चाहिँ राखेका छौँ त्यो संसदीय समितिमा, त्यसलाई चाहिँ विधेयक ल्याएर त्यसलाई चाहिँ पास गराउनु पर्यो र यसले चाहिँ आम रूपमा अनागरिक बनाएर राखिएको एउटा युथ फोर्स जसले चाहिँ धेरै सहयोग गर्न सक्छ, मुलुकलाई समृद्धिमा चाहिँ योगदान पुर्याउन सक्छ, त्यो विषयलाई निरूपण गर्नु पर्यो। र अर्को कुरा चाहिँ हाम्रो अहिले संविधान सभामा धेरै पटक तपाईँको चाहिँ प्राविधिक रूपले 63% मत प्राप्त गरे पनि पास हुन नसकेको संविधान संशोधन विधेयक र अहिले जुन संविधानको सन्दर्भमा जुनसुकै धाराको कार्यान्वयन गर्दाखेरि न्यायालयको सहयोग लिनुपर्ने अवस्था छ, त्यसको व्याख्या गराउनु पर्ने अवस्था छ भन्दाखेरि चाहे त्यो संविधान निर्माण गर्ने 3 ठुला दलहरू तत्कालीन अवस्थामा अथवा अहिले सत्ता नेतृत्वमा हुनुभएको चाहिँ प्रधानमन्त्रीजी सबैलाई बोध के भएको छ भने संविधान त्रुटिपूर्ण छ, यसको धाराहरू कार्यान्वयन गर्दाखेरि चुनौतीपूर्ण छ। यो खाली मधेसको मात्रै मुद्दालाई सम्बोधन गर्नलाई संशोधन होइन कि
यो संविधानलाई दीर्घकालीन बनाउने हो भने यसको संशोधन आवश्यक छ। त्यसैले कुन कुन धारामा कहाँ समस्याहरू छ त्यो सबै समस्यालाई खुट्याएर एउटा चाहिँ गृहकार्य सरकारले गर्नु पर्यो र त्यो गृहकार्य गरेर हामीले संसदभित्र रहेको सबै राजनीतिक दलहरू बसेर त्यसलाई एउटा चाहिँ समाधानको बिन्दुमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यसैले यो विषयहरूमा हाम्रो संवाद भइराखेको छ। र अर्कोतिर म तपाईँलाई के भनौँ भने जनता समाजवादी पार्टी नेपाल प्रतिनिधि सभामा चौथो शक्ति हो। गणितको हिसाबले पनि हामी निर्णायक चाहिँ होइनौँ र हामीले भन्ने बित्तिकै यस्तो छ, हामीले भन्ने बित्तिकै प्रधानमन्त्रीले हामीले निकाल्न सक्दैनौँ, हामीले भन्ने बित्तिकै अर्को प्रधानमन्त्री बन्दैन, अथवा हामीले घोषणा गर्ने बित्तिकै हाम्रै पार्टीको नेतृत्वमा सरकार बन्दैन। भन्दाखेरि हामीले चाहिँ के गरेको छौँ भने निर्णय त गर्न सक्छ नि त, कोसँग मिलेर चाहिँ कसरी बन्ने। अनि यस्तो छ, यो निर्णयहरू त तपाईँको कन्टिन्जेन्ट फ्याक्टर हो नि त। पोलिटिक्समा के हुन्छ भने एउटा कुरा भयो भने त्यसको असर अर्कोतिर पर्छ। त्यसैले म तपाईँलाई के भनौँ भने हामी समदूरीमा संवादमा प्रधानमन्त्रीको पार्टी अहिले देशको सबैभन्दा ठुलो पार्टी हो। उहाँ हटसिटमा हुनुहुन्छ, कार्यपालिकाले गर्ने काममा उहाँले तदारुकता देखाइराख्नु भएको छ, उहाँले कार्यदलै गठन गर्नुभयो। हाम्रो पार्टीबाट पनि 2 जना नेताहरू त्यसमा लाग्नु भएको छ। र मैले अघि नै भने नि तपाईँलाई कि मानवीय संवेदनासँग जोडिएको सवालहरूको निरूपणको लागि हामी संवादमा छौँ। तर अर्कोतिर चाहे त्यो प्रचण्डजीको पार्टी होस् अथवा चाहिँ नेपाली काङ्ग्रेसको पार्टी होस्, हामी संवादमा छौँ। तर जसपाले मात्रै निर्णय गरेर केही हुने अवस्था छैन। तर जसपामा जस्तो कि दुईटा कुरा देखिएको छ कि जसपाका केही नेताहरू यो सरकारलाई सहयोग गर्नुपर्छ, किन नगर्ने, सहकारी गर्नुपर्छ भनेर लागेको बहसमा वार्तामा प्रधानमन्त्रीसँग संवादमा जुटेको देखिन्छ। अर्को केही पक्ष पनि यो सरकारलाई राख्नै हुँदैन, 1 सेकेन्ड पनि राख्नु हुँदैन, हटाउनुपर्छ, नयाँ सरकार समीकरणको लागि हामी कसरतमा जुट्नुपर्छ भन्ने दुईटा खालका अभिव्यक्ति आइरहेका छन्। जनताले कसरी बुझ्ने त? होइन, यो जनताले बुझ्नुपर्ने विषय के हो भने पार्टीमा शीर्षस्थ नेतृत्वहरू हुँदाखेरि दुईटै एउटा लोकतान्त्रिक पार्टीमा विचारहरू आउनु स्वाभाविक हो। यसलाई अस्वाभाविक रूपले हामीले लिएको छैनौँ। हाम्रो नेताहरूले जसले भन्नुभएको छ कि यो सरकारको निरन्तरता हुनु हुँदैन भनेर जुन भन्नुभएको छ त्यो अलिक पुरानो कुरा हो। यो मलाई लाग्छ 3 हप्ता अगाडि चाहिँ उहाँहरूले मुखरित ढङ्गले यो भन्नुभएको थियो। र त्यसको कारण चाहिँ के हो भने प्रधानमन्त्रीजीले जुन ढङ्गले हठात प्रतिनिधि सभा विघटन गरिदिनु भयो, उहाँले जुन एउटा यो व्यक्ति केन्द्रित राजनीति थाल्नुभयो, आई एम द स्टेट भन्ने भावना जुन उहाँले लिएर जानुभयो, हाम्रो समस्याहरूको बारेमा उहाँले चाहिँ ध्यान पनि दिनु भएन, वास्तै गर्नु भएन, त्यो सबको आधारमा चाहिँ हाम्रो नेताहरूले त्यो अभिव्यक्ति दिनुभएको हो। तर अब के भयो भने सर्वोच्चको फैसलापछि, न्यायालयको फैसलापछि चाहिँ प्रधानमन्त्रीले स्वाभाविक ढङ्गले राजीनामा दिइदिनु भएको भए त्यो नैतिकता भन्ने विषय हुन्थ्यो। तर उहाँ अब नैतिकता भन्ने कुरा कानुनमा उल्लेख गरेर हुँदैन, कानुनभन्दा माथिको कामलाई नैतिकतासँग हामी जोड्न सक्छौँ। उहाँले के भनिदिनु भने म कानुनी प्रक्रियामा जान्छु, संसदमा म फेस गर्छु, मैले चाहिँ त्यो मेरो विरुद्धमा अविश्वासको प्रस्ताव ल्याओस् र म फेस गर्छु, र केही गरी म चाहिँ त्यो विश्वासको मत लिन सकिनँ भने म राजीनामा गर्छु भन्दाखेरि यो सन्दर्भमा न्यायालयको फैसला मान्नुभएको छ प्रधानमन्त्रीजीले। र त्यसपछि उहाँ चाहिँ निर्वाचनमा जानुपर्छ भन्ने कुरो बारम्बार दोहोऱ्याइराख्नु भएको छ। र उहाँको दल चाहिँ सबैभन्दा ठुलो दल छ अहिले प्रतिनिधि सभामा। त्यसैले यो सबै हेर्दाखेरि चाहिँ हामीले निषेधको भाषा बोलेर झन् समस्या उत्पन्न गराउँछौँ नि। जस्तै प्रतिनिधि सभामा राजनीतिक शक्तिको कुरा गर्दाखेरि त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी त सबैभन्दा ठुलो पार्टी हो। त्यसैले जनता समाजवादी पार्टीले कसैलाई निषेधको भाषा बोलेर चाहिँ आफै अप्ठ्यारोमा पर्ने स्थिति चाहिँ सिर्जना गर्नु हुँदैन। त्यो बोध चाहिँ हाम्रो नेताहरूमा पनि भएको छ। हाम्रो नेताहरूले कसैले चाहे तपाईँले इसारा गर्नुभएको कुनै नेताले चाहिँ रेशम चौधरी हुनु हुँदैन, झुठा मुद्दा फिर्ता हुनु हुँदैन, अङ्गभङ्ग भएको मान्छेले भरण पोषण पाउनु हुँदैन, यो जन्मसिद्ध नागरिकको सन्तानले चाहिँ नागरिकता पाउनु हुँदैन, यो विषयहरू त भन्नुभएको छैन नि। त्यसैले यो के छ भने एउटा कालखण्डमा समय परिस्थितिले प्रधानमन्त्रीको व्यवहारको कारणले गर्दाखेरि हाम्रो नेताहरूले यो कुरो भन्नुभएको छ र त्यसमा म पनि पूर्ण सहमत छु। तर प्रधानमन्त्रीले चाहिँ रेट्रोस्पेक्टिभ उसमा गएर चाहिँ म चाहिँ यो सबै समस्याको समाधान गर्छु, तपाईँहरूको जे जति समस्या छ मैले सकेको गर्छु भनेर संवाद बढाउँदाखेरि जनता समाजवादी पार्टीले संवाद किन नगर्ने, प्रधानमन्त्रीको अनुहारै मन नपर्ने भन्ने कुरो हुँदैन। तर संवाद त लामो समय भइसकेको छ नि, 1-2 दिनमा टुङ्गिन्थ्यो संवाद, तर आजको दिनसम्म पनि रिजल्ट आउन सकेन नि त। कहिलेसम्म संवाद गर्ने? देश त झन् जर्जर अवस्थामा पुगिसकेको छ। होइन, यस्तो छ नि, यो देशको जर्जर अवस्थाको जहाँसम्म तपाईँले कुरा उठाउनु भयो, गत 30 वर्षमा 24 पटक प्रधानमन्त्रीको शपथ ग्रहण गराउने देश हो कि यो। र यो शपथ ग्रहण गराउने पार्टीहरू सबैभन्दा पुरानो पार्टी त्यही नेपाली काङ्ग्रेस, नेकपा एमाले र त्यो माओवादी केन्द्र हो नि त। त्यसैले त्यो पार्टीहरूको शीर्षस्थ नेतृत्वले
यो कुरा चाहिँ बुझ्नु पर्यो नि हामीले कस्तो लोकतान्त्रिक अभ्यास गर्दैछौँ कि जसले चाहिँ यस्तो किसिमको परिस्थिति निर्माण गर्दैछ। त्यसैले यो जुन तपाईँले भन्नुभयो जर्जरको अवस्था त्यो आज भएको होइन। यो जर्जरको अवस्था यो त 30 वर्षको अभ्यासले देखाउँछ नि। व्यवस्था हामी लोकतान्त्रिक ल्यायौँ तर व्यक्तिहरू चाहिँ तपाईँको व्यक्तिवादी हावी छ, अराजकता हावी छ। मै आई एम दि स्टेट, आई एम दि पार्टी, आई एम अल इन अल। त्यो त व्यवस्था परिवर्तन भयो, नेतृत्वको त्यो आचरण परिवर्तनमा देखिया छैन। बिल्कुल त्यसैले त्यो लिबरलनेस जबसम्म तपाईँ हामीले ल्याउन सक्दैनौँ, जबसम्म शीर्षस्थ नेतृत्वहरू चाहिँ यो कुराको लागि बोध चाहिँ उहाँहरूमा आउँदैन तबसम्म यसको निकास आउँदैन। तर यो परिस्थितिमा आम जनताले जसपाले चाहिँ के गर्छ कि भन्ने आशा गरेका थिए नि। होइन, जसपासँग समस्या चाहिँ हेर्नुहोस्, जसपासँग मैले अघि नै तपाईँलाई भने कि हामी वैकल्पिक शक्ति निर्माण हुनुपर्छ, वैकल्पिक लोकतान्त्रिक राजनीतिक शक्ति बन्छौँ भनेर हामी अगाडि बढेका छौँ। पुरानो विकृति विसङ्गति जुन अरू दलहरूमा छ त्यसभन्दा अलिकति नयाँ कोर्स हामी अगाडि बढाएको छौँ। नेपाललाई बहुराष्ट्रिय राज्यमा रूपान्तरण गर्नेतिर हामी अगाडि बढेका छौँ। किन हाम्रो देश भनेको विविधतायुक्त देश हो, बहुभाषिक, बहुधार्मिक, बहुलैङ्गिक, तपाईँको चाहिँ यो सबै बहुसांस्कृतिक देश हो हाम्रो। तर त्यो विविधतालाई स्वीकार गर्न सक्ने किसिमको नेतृत्वको चाहिँ खाँचो भयो, अभाव भयो। केही हदसम्म पूर्व नेपाली काङ्ग्रेसको चाहिँ शीर्षस्थ नेतृत्वहरू, पूर्व नेतृत्वहरूमा त्यो बोध थियो कि नेपाललाई एकीकरण गरेर अगाडि बढाउनु पर्छ। तर पछिल्लो समयमा त के भयो भने एउटा समुदायले अर्को समुदायको विरुद्धमा चाहिँ एउटा भनौँ न तिक्ता चाहिँ उत्पन्न गराएर अनि मत कलेक्सन गरेर सत्ताको चाहिँ साँचो आफ्नो हातमा लिने किसिमको प्रवृत्ति देखियो। यसले त सबै पार्टीमा देखिया छ। यो भनौँ न बाछिटा चाहिँ जसपाभित्र पनि देखिया छ है आजभोलि। होइन, यस्तो छ नि, जसपा भनेको त तपाईँले यदि भन्नुहुन्छ भने हामी रियाक्सनमा बनेको पार्टी हो। हेर्नुहोस्, यो जुन मैले तपाईँले बाछिटाको कुरा चाहिँ गर्दाखेरि बाछिटा होइन, हाम्रो पार्टीको निर्माणको आधारशिला नै त्यही हो। हामीलाई जसरी अनागरिक बनाइयो, हामीलाई जसरी तपाईँको विभेदमा पारियो, हामीलाई जसरी अलग थलग पारियो, हामीलाई जसरी उपनिवेशीकरणमा चाहिँ तराई मधेसको जनतालाई राखेको छ, त्यस कारणले नै आज यो पार्टी निर्माण भएको हो। त्यस कारणले नै यति ठुलो सङ्घर्ष भयो। तपाईँको गत 10-15 वर्षमा 3-3वटा मधेस विद्रोह भयो, जहाँनिर तपाईँको सयौँको नागरिकले शहादत दिनु पर्यो। आफ्नै देशमा म नेपाली हुँ, राज्यको नजरमा 4 किलाभित्र जन्मिने जुनसुकै नागरिक जस्तै मैले पनि समानता पाउनुपर्छ। मेरो भाषा, मेरो भेष, मेरो संस्कृति, मेरो अनुहारको चाहिँ यहाँ पहिचान हुनुपर्छ र त्यसको रिप्रेजेन्टेसन राज्यको सबै अङ्गमा हुनुपर्छ। नभएकै कारणले गर्दाखेरि नै हाम्रो पार्टी इस्टाब्लिस भएको हो। त्यसैले म चाहिँ तपाईँलाई के भन्छु भने बाछिटा मात्रै होइन, यो त उपनिवेशीकरणबाट मुक्तिको लागि हामीले यो पार्टी चाहिँ निर्माण गऱ्यौँ। तर अहिले आएर चाहिँ एउटा के छ भने तराई मधेसमा जुन जनविद्रोहहरू भयो त्यसले चाहिँ नि एउटा स्वीकारोक्ति चाहिँ के भएको छ भने चाहे त्यो इन्टेलेक्चुअल्स होस् चाहे नागरिक समाज होस्, सबैले के भएको छ भने नेपाललाई अगाडि बढाउने हो भने हाम्रो राष्ट्रिय एकता मजबुत गर्नको लागि 4 किलाभित्र जन्मिने र भएका सबै नागरिकहरू चाहिँ राज्यको नजरमा एक हुनुपर्छ। त्यसको चाहिँ स्वीकारोक्ति चाहिँ बढ्दै गएको छ। किन भन्दाखेरि हामी त दुईटा मुद्दाले इस्टाब्लिस गर्यौँ नि हाम्रो देशमा। एउटा चाहिँ हामीले संहितामा गयौँ, संहितामा गएपछि सबैको धर्म, संस्कृति, सभ्यता, स्थानीय रिजनल कुराहरू, क्षमताहरू अभिवृद्धि गर्ने र त्यसलाई चाहिँ स्वीकार गर्ने एउटा वातावरण बन्ने। अर्को तपाईँको चाहिँ हामीले समानुपातिक समावेशिताको एडभोकेसी गऱ्यौँ र त्यसले चाहिँ राज्यको सम्पूर्ण संरचनामा केही हदसम्म तपाईँको चाहिँ त्यो विषय लागू पनि भएको छ र केही कुराहरूमा त्रुटि छ जसलाई चाहिँ सच्याएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो तपाईँहरूको एजेन्डा, तपाईँहरूको आन्दोलन सार्थक हुँदै गइरहेको छ। अहिले पनि तपाईँहरूले आफ्नो मुद्दाहरू यो समयमा प्रधानमन्त्रीमा उठाइरहनु भएको छ, अघि यहाँले पनि भनिसक्नु भएको छ। तर यो अलिकति उल्टो भयो कि यो समयमा अलिकति सुहाएन कि सान्दर्भिक भएन कि भन्ने कुरा पनि आएको छ कि जसपाले यति बेला काङ्ग्रेस भयो माओवादीसँग सहकारी गरेर छलफल गरेर अगाडि बढ्ने कि अथवा यही सरकारलाई समर्थन गरेर अगाडि बढ्ने चाँडोभन्दा चाँडो चाहिँ ठोस निर्णय गर्न सक्नु पर्यो भन्ने छ। यस्तो छ नि, तपाईँलाई मैले अघि नै भने कि हामीले ठिक छ साँचो छैन हातमा भन्नुभएको छ, तर पनि त गठबन्धनको लागि त एउटा आधार खोज्नु त होइन। यस्तो छ, हामीले इनिसिएटिभ लिनु पर्दैन। मलाई कस्तो लाग्छ भने यो टिट्याउँले आकाश थेगेको जस्तो काम चाहिँ जसपाले गर्नु हुँदैन। जसपाको जुन गणितीय स्ट्रेङ्थ छ, प्रतिनिधि सभामा जुन हाम्रो हैसियत छ, त्यो हैसियत हेरेर नै हामीले आफ्नो स्पेस खोज्ने हो, हामीले आफ्नो उपयोगिता खोज्ने हो। त्यसैले म तपाईँलाई के भने कुनै पनि संवादबाट जसपा भागेको छैन। तर यो संवाद गर्दाखेरि म तपाईँलाई फेरि भन्न चाहन्छु कि नेपालको राजनीतिको सबैभन्दा तपाईँको चाहिँ कालो भाग चाहिँ के रह्यो भने जहिले पनि हामी षड्यन्त्रमा चाहिँ बढी विश्वास गर्ने र सैन्य इन्टरभेन्सन भएपछि मात्रै नेपालमा राजनीतिक परिवर्तन हुने,
तर खुला पारदर्शी ढङ्गले र शान्तिपूर्ण ढङ्गले उठाइएको आवाजहरूलाई जहिले पनि हामी नसुनेको जस्तो गर्ने, त्यसैले र निषेधको राजनीति गर्ने। सो आज पनि म तपाईँलाई के भन्दैछु भने मेरो बुझाइ चाहिँ के छ भने, मेरो पार्टीको बुझाइ फरक होला, तर मेरो बुझाइ चाहिँ के छ भने निषेध गरेर हामी अगाडि बढ्दाखेरि त समस्या हुन्छ नि। केपी शर्मा ओलीको पार्टी सबैभन्दा ठुलो पार्टी हो नि प्रतिनिधि सभामा, अनि केपी शर्मा ओलीलाई भित्तैमा पुर्याउने गरी तपाईँले निषेध गर्दै जानुभयो र त्यो काममा जसपा पार्टी अगाडि बढ्छ भने त हिजो जुन प्रधानमन्त्री केपी शर्मा ओली कन्जर्भेटिभ हुनुहुन्थ्यो हाम्रो मुद्दाहरूमा, सवालहरूमा, संविधान संशोधनको सवालमा, उहाँकै कारणले गर्दाखेरि हाम्रो मुद्दाहरू सम्बोधन भएन। यो पनि सत्य हो, कटु सत्य हो भन्दा भोलि त फेरि उहाँले त्यही व्यवहार गर्छ हामीसँग। तपाईकै अध्यक्ष जुन उपेन्द्र यादव त उप प्रधानमन्त्री भएर फर्किनु भयो हो नि त, माग सम्बोधन गर्न सक्नुहुन्न भनेर आउनु भयो नि त। मैले त्यही त भन्दैछु, मेरै अध्यक्षजी अब उहाँको त कुरा गर्नुहुन्छ भने उहाँले त यो सरकारमा कुनै पनि हालतमा जानु हुँदैन भनेर चाहिँ हाम्रो पार्टी अफिसमा आएर बैठक गर्नुभयो। अहिले पनि गरिरहनु भएको छ, उहाँको माग पनि त्यही छ। सुन्नुहोस् न, उहाँले बैठक गर्नुभयो कि राजपा र हाम्रो पार्टी कुनै पनि हालतमा सरकारमा जानु हुँदैन भनेर बैठक गर्नुभयो र तपाईँको 4 बजे हामी कहाँबाट निस्किनु भयो, राति चाहिँ शपथ ग्रहण लिनुभयो उहाँ। र त्यो शपथ ग्रहण लिँदाखेरि फगत कर्मकाण्डी 2 बुँदे सहमति गरेर जानुभएको थियो, जसको मैले व्यापक रूपमा चाहिँ नि मैले भनेको थिएँ कि यो मलाई थाहा छैन उहाँले के ढङ्गले जानु भएको छ भनेर। तर उहाँ 19 महिना उप प्रधानमन्त्री बन्नुभयो र उहाँले त्यो काम मलाई लाग्छ कहिले पनि उठाउनु भएन र गर्न पनि सक्नु भएन। प्रधानमन्त्रीले पनि यो विषयलाई चासो देखाएन। अझ म तपाईँलाई भन्नु त्योभन्दा महत्त्वपूर्ण विषयमा भन्दैछु कि प्रचण्डजीले कहिल्यै पनि यो विषय सचिवालय बैठकमा उठाउनु भएन, माधवजीले उठाउनु भएन, जेएन खनालले उठाएन, वामदेवले उठाएन र यो मधेसको समस्यालाई समाधान गरौँ भनेर उहाँहरूले कहिले आवाज उठाउनु भएन। मधेसीको टाउको र छातीमा सिधै गोली ठोक्यो, गिद्दी निकाल्यो, 3 वर्षको बच्चालाई हत्या गर्यो, महिलालाई हत्या गर्यो, साडी लगाएर भाग्न नसक्ने महिलाले हत्या गर्यो, जबकि त्यो महिला आन्दोलनमै थिएन। पहिलो पटक तपाईँको चाहिँ नि यो देशमा महिलाले हत्या गरिएको छ, जो महिला निर्दोष थिए, जसले चाहिँ आन्दोलन भागै लिएको थिएन। यो त हाम्रो संस्कृतिमाथिको प्रहार हो। त्यसैले म के भन्दैछु भने हामीले त्यो प्रचण्ड मोह देखाउनु पर्ने कुनै जरुरी छैन। किन माधवजी प्रचण्डजी पुस 5 गतेसम्म त बडा खुसी हुनुहुन्थ्यो नि त, त्यही सरकारको पक्ष हुनुहुन्थ्यो नि त, उहाँ त अर्को अध्यक्ष हुनुहुन्थ्यो नि। हाम्रो लागि कहिले मण्डेलामा बस्नुभयो उहाँ, हाम्रो लागि चाहिँ कहिले आवाज उठाउनुभयो उहाँ, कुन दिन चाहिँ प्रस्ताव लिएर जानुभयो उहाँ, कुन राजनीतिक दस्तावेजमा मधेसले उठाएको संविधान संशोधनको सवालहरू चाहिँ उहाँले उठाउनु भएको छ। त्यसैले म तपाईँलाई के भन्छु भने मेरो आदरणीय अध्यक्ष उपेन्द्र यादवजीले जुन अनुभव सँगालेर त्यहाँबाट आउनु भएको छ त्यो अनुभवले हामीले ग्रहण गरेका छौँ र हामी चाहिँ एकदमै सोचे सम्झेर कदम उठाउनु पर्नेछ। केपी शर्मा ओलीजीसँग हाम्रो सत्ताको लागि कुनै संवाद भएको छैन। हामी तटस्थको अवस्थामा छौँ। तटस्थ भनेको तटमा उभिने हो। खोलामा बढी पानी आयो भने पनि बगाइदिन्छ, ठुलो हुरी बतास आयो भने खोलामा धकेलिदिन्छ। त्यसैले हामी यो अनुभवहरूको कारणले गर्दाखेरि हामी चाहिँ सुझबुझको साथ अगाडि बढ्दैछौँ। नेपाल सरकारसँग हाम्रो वार्ता हुँदैछ र मुद्दा मामिलाको कुराहरू सकारात्मक ढङ्गले बढेको छ। हिजो मात्रै हामीले त्यो फ्याक्ट सिट भरेर चाहिँ गृह मन्त्रालयमा चाहिँ पठाएका छौँ। तपाईँको चाहिँ लगभग त्यसमा हाम्रो 210 जना चाहिँ नेता कार्यकर्ताहरूको चाहिँ नाम उल्लेख छ। अब अझै अर्को चरणमा चाहिँ अरू कामहरू चाहिँ अगाडि बढाउने काममा चाहिँ हामी लागेका छौँ। अब त्यो सबै चिज गइसकेपछि त्यो अटर्नी जेनरलकोमा जान्छ र नेपाल सरकारले के गर्छ भने हेरौँ न त। भनेपछि तपाईँहरूको जुन मुद्दा छ त्यो मुद्दा यो सरकारले सम्बोधन गर्यो भने मात्रै तपाईँहरू अगाडि बढ्नुहुन्छ? बिल्कुल। हामीले के भनेको छौँ भने हेर्नुहोस्, उहाँहरू 3वटा जुन अरू राजनीतिक दलहरू छ, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, नेकपा माओवादी केन्द्र होस्, अहिलेको प्रधानमन्त्रीजीको पार्टी होस्, उहाँहरू सत्ता सङ्घर्षको लागि बाजिराख्नु भएको छ, लडाइँ गरिराख्नु भएको छ। सत्तैको लागि यो झगडा भएको होइन। प्रधानमन्त्री बार्गेनिङ त जसपाले पनि त सत्ताकै लागि गर्यो भन्छ नि, हैन? बिल्कुल होइन। म तपाईँलाई भन्दैछु कि उहाँहरू प्रधानमन्त्री त्यो प्रचण्डलाई बनाइदिएको भए त कुरै सिद्धिन्थ्यो नि त। प्रधानमन्त्री नपाएर सबै रडाको मचाएको होइन। नेपाली जनताले नेकपा पार्टीलाई अपार मत दिएर जितायो र अहिले सबै जनतामा नैराश्यता ल्याएको त्यो नेकपा पुस 5 गतेसम्मको नेकपा पार्टी पूर्णतया असफल भएको होइन। यो असफल व्यक्तिहरूको बारेमा कति कुरा गर्ने। त्यसैले म तपाईँलाई के भन्छु भने हामी चाहिँ त्यो सत्ताको लागि होइन। हामीलाई के छ भने तपाईँहरू नै सत्ता सञ्चालन गर्नुहोस्। यो 250 वर्षदेखि त तपाईँहरूले गरिराख्नु भएको छ। हामीलाई अर्को 10-20 वर्ष नगर्दाखेरि केही फरक पर्दैन। हामीलाई प्रतिपक्षमा बस्ने चाहिँ माइन्डेड छ। हामी प्रतिपक्षमा छौँ। हाम्रो समस्याको निरूपण गरिदिनुहोस्। हामी चाहे त्यो प्रचण्डले गरिदियोस्। अब एउटा रमाइलो कुरा के छ भने प्रचण्ड, केपी ओली, शेरबहादुर नमिलिकन यो समाधान हुँदैन भने तपाईँहरू मिलेर गरिदिनुहोस्। सत्ता तपाईँहरू भोग गर्नु, जुन गर्दै आउनुभएको छ 30 वर्षदेखि कसरी सत्ता भोग गर्नुभयो त्यो पनि जनताले देखिरहेको छ। जीडीपी ग्रोथ रेट ऋणात्मक छ, आर्थिक क्रियाकलाप चाहिँ ऋणात्मक छ। कोभिड पछि तपाईँको पोस्ट कोभिड नो स्ट्राटेजी
जब अपर्च्युनिटीको लागि स्ट्राटेजी छैन, बिजनेस गर्नको लागि स्ट्राटेजी छैन, राष्ट्र एकता चाहिँ खण्डित छ, विश्वमा चाहिँ नेपाली नेताहरूको विश्वसनीयता गुमेको छ, दुईटै छिमेकीसँग द्वन्द्व छ भन्दाखेरि त 30 वर्षमा तपाईँले कसरी राज्य चलाउनु भयो भन्दा सुकुम्बासी चाहिँ हुकुमबासी भएको छ। जो मान्छे सुकुम्बासी भएर 5 कट्ठा जग्गा लिएर घर बनाए त्यसले बालुवाटार किने देखिरहेको छौँ त हामीले हैन। त्यसैले देश बेच्ने काम उहाँहरूले गर्नुभएको छ। नदी नाला बेच्ने काम उहाँहरूले गर्नुभएको छ। दौरा सुरुवाल ढाका टोपी लगाएकै साथीहरूले गर्नुभएको छ। पैजामा धोती कुर्ता लगाएको, कछार लगाएको चाहिँ बक्खो लगाएको कसैले गरेर पाएको छैन। त्यसैले म चाहिँ के भन्दैछु भने जनताले पनि उहाँहरूलाई निहालेर बसिरहेको छ। तपाईँले भने जस्तै कृषियोग्य जमिन चाहिँ मरुभूमि भएको छ, अझ सार्वजनिक जग्गा चाहिँ सबैले आफ्नो नाउँमा लेखाउँदै हिँडेको छ। एउटा कुरा म तपाईँलाई भनौँ, अहिले जुन यो जग्गा सम्बन्धी जुन ऐन कानुन नियम छ त्यसलाई केन्द्रीकृत संस्था प्रणालीमा लिएर गएन भने, यो संहिताको नाउँमा चाहिँ तपाईँको स्थानीय तहमा पुर्याइदियो भने कुनै सार्वजनिक जग्गा चाहिँ तपाईँको रहँदैन। यो सबै यो हेरेर बसेको छैन। जसपा जहाँ छ, जुन भूमिकामा छ, मैले तपाईँलाई भनौँ मेरो पार्टीको पहिलो पूर्व प्रधानमन्त्री हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई, जसले संसदमा भन्नुभएको छ कि भ्रष्टाचारको लागि तपाईँ छानबिन गर्नुहोस्, म दोषी छु, म जेल जान्छु, बाँकी पूर्व प्रधानमन्त्री लगायत सबै को दोषी छ त्यसलाई जेलमा हाल्नुहोस् भनेको छ नि। यो भन्ने हैसियत चाहिँ त्यो बाबुराम भन्दा बाहेकको कुन चाहिँ पूर्व प्रधानमन्त्रीसँग छ तपाईँ मलाई भन्नुहोस्। मेरो पार्टीको नेता आदरणीय महन्त ठाकुर जस्तो चरित्र, निष्ठा, सादगी कुन चाहिँ नेतासँग छ तपाईँ मलाई देखाउनुहोस्। त्यसैले हामी उहाँले पनि महन्त ठाकुर पनि प्रधानमन्त्री पाउँछु कि भन्ने एउटा आशमा हुनुहुन्छ भने होइन, यसो हामी आशमा छैन। उहाँले प्रधानमन्त्री बनिदिनुपर्छ, सबैको साझा व्यक्तित्व उहाँ बन्न सक्नुहुन्छ। इगो छ कि हाम्रो राष्ट्र नेताहरूमा, राजनेताहरू इगोको यति चाहिँ उसमा हुनुहुन्छ कि खोलाको दुईटा किनारमा उभिदिनु भएको छ सबै पार्टीमा। त्यसको मियो एउटा साझा व्यक्तित्व चाहिँ महन्तजी हुन सक्नुहुन्छ। महन्त ठाकुरजीले मलाई प्रधानमन्त्री बनाऊ भनेको छैन। महन्त ठाकुर आजभन्दा 15 वर्ष अगाडि 2064 सालमा पुष 10 गते उहाँले घोषणा गरेर निस्किनु भयो, म राज्यको त्यो कुनै पद लोलुप्ताबाट म मुक्त भएँ। आजसम्म उहाँ कुनै पदमा जानुभएको छैन। उहाँ राष्ट्रपति पाउनु पर्ने भए, प्रधानमन्त्री बन्नुपर्ने आकाङ्क्षा भएको भए त एक व्यक्ति हो, सबैले रुचाइएको व्यक्ति हो महन्त ठाकुर भनेको, तर पनि उहाँको पोल्टोमा अवसर जान्छ कि भन्ने यस्तो छ। नागरिक समाजले भनिराख्नु भएको छ, मानवाधिकारवादी साथीहरूले भनिराख्नु भएको छ, वरिष्ठ पत्रकारहरूले भनिराख्नु भएको छ, अन्य दलको पूर्व प्रधानमन्त्री नेताहरूले पनि भनिराख्नु भएको छ। म तपाईँलाई भन्दैछु यसमा के दोष भयो त नि? महन्त ठाकुरजीले सुशीलजीदेखि अहिलेसम्म धेरैलाई प्रधानमन्त्री बनाउनलाई सहयोग गर्नुभयो। यो उहाँको दौतरी नेताहरूमा उहाँ सबैभन्दा वरिष्ठ पनि हुनुहुन्छ एजको हिसाबले पनि, र उहाँले यो लोकतान्त्रिक प्रक्रियामा अग्रणी भूमिका खेल्नु भएको छ। 50 वर्षदेखि नेपालको राजनीतिमा एक छत्र चाहिँ उहाँ काम गर्नु भएको छ भन्दाखेरि अरूहरूको सद्भाव छ। त्यो सद्भावको लागि हामी धन्यवाद दिन्छौँ। तर प्रधानमन्त्री हामीले मात्रै भनेर हुने होइन। मैले अघि पनि भने तपाईँलाई गणितीय सङ्ख्या हाम्रो त्यो छैन। तर म एउटा कुरा तपाईँलाई के भन्छु भने नेपालको राष्ट्र एकता, नेपालको चाहिँ नि तपाईँको विभेद मुक्तिको जुन एउटा आवाज छ त्यसलाई सम्बोधन गर्ने हो र अन्तर्राष्ट्रिय स्तरमा तपाईँको चाहिँ नेपाल युनिफाइड छ भन्ने सन्देश दिने हो भने सायद मलाई लाग्छ महन्त ठाकुर अप्रोप्रिएट व्यक्तित्व हुन सक्नुहुन्छ र उहाँलाई चाहिँ बनाएर अगाडि बढ्न सकिन्छ। त्यसैले त्यो त अरू नेताहरूले मैले भने दुई ठाउँबाट हार्नुभएको माधव नेपालजी र हाम्रो पार्टीको बाबुराम भट्टराईजीले प्रधानमन्त्री बनाउँदाखेरि महन्त ठाकुरजीको अथक प्रयासले उहाँहरू बन्नुभएको छ, अथक सहयोगले बन्नुभएको छ। त्यस्तै प्रचण्डजी लास्ट टाइम प्रधानमन्त्री बन्नुभयो, हाम्रो चाहिँ महन्तजीको एकदम अथक प्रयासले बन्नुभएको छ। ठिक छ, को नेतालाई कुन पदमा पुर्याउने भन्ने कुरा त्यो आफ्नो होला, तर तपाईहरूले प्रधानमन्त्रीसँग मात्रै संवादमा रहनु भएको छ अथवा माओवादी केन्द्र र नेपाली काङ्ग्रेससँग? छैन, हामी सबैसँग छलफल। हिजो भर्खर नेपाली काङ्ग्रेससँग संवाद भएको छ। 2-3 दिन अगाडि चाहिँ रामचन्द्र पौडेलजीको हाम्रो अध्यक्षजीको संवाद भएको छ। एउटा समस्या चाहिँ के देखियो भने हामी चाहिँ खालि यो केपी शर्मा ओली हटाउने भन्ने मात्रै एउटा चर्चा भयो होइन। यसो म चाहिँ के भन्न चाहन्छु भने केपी शर्मा ओलीलाई हटाएर अर्को कुनै व्यक्ति प्रचण्डजी, शेरबहादुरजी, महन्तजी यसले मात्रै समस्याको समाधान दिँदैन। मेरो भनाइ चाहिँ के छ भने उहाँलाई प्रतिस्थापन गर्दाखेरि उहाँलाई विश्वासमा लिएर प्रतिस्थापन गरौँ र सबैजना मिलेर राजनेताहरू हाम्रो जुन 8-10 जना हुनुहुन्छ सबैजना बसेर उहाँलाई प्रतिस्थापन गर्दाखेरि सहमतीय बिन्दुमा गएर उहाँलाई पनि कन्फिडेन्समा लिएर चाहिँ प्रतिस्थापन गरेर नेक्स्ट कोर्स लिएर आउनु पर्यो नि। प्रतिस्थापन गरेपछि के अर्को 16 महिना 18 महिना सरकार चलाउनलाई हो त यो प्रतिस्थापन भन्दाखेरि
त्यो चाहिँ अहिलेको समाधान नहुन सक्छ भन्ने मलाई लाग्छ। किन हाम्रो अध्यक्षजीले पुस 6 गते नै के भन्नुभएको थियो भने महन्तजीले न्यायालयले जेसुकै फैसला गर्छ म स्वीकार गर्छु, मेरो पार्टीले स्वीकार गर्छ। किन म चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तलाई मान्छु, न्यायालय स्वतन्त्र संस्था हो, संविधानलाई व्याख्या गर्ने अधिकार न्यायालयलाई छ। तर मलाई पुरा विश्वास छ कि न्यायालयले जेसुकै निर्णय लियोस् देश अस्थिरतातर्फ गयो, राजनीतिक रूपले चाहिँ अस्थिरता ल्याउँछ, यसको निरूपण चाहिँ तपाईँको तत्काल हुनेवाला छैन। आज त्यो कुरो त साबित भएको छ। तर तपाईँहरूको कुरा चाहिँ कोसँग मिल्ला जस्तो देखिया छ त? नजिक वार्ता छलफलमा सबैसँग हुनुहुन्छ होइन? यस्तो छ, नेपाली काङ्ग्रेसले जुन अस्ति हामीले अखबारहरूमा पढ्यौँ हुन त, त्यो काङ्ग्रेस पार्टीको आदरणीय साथीहरूसँग म त्यही पार्टीको मेरो विगत पृष्ठभूमि हो, संवादमा छलफलमा हुँदाखेरि संवाद चाहिँ भइराखेको छ। तर नेपाली काङ्ग्रेसको सभापति एउटा कुरामा प्रष्ट हुनुहुन्छ कि अविश्वासको प्रस्ताव नेपाली काङ्ग्रेसले ल्याउँदैन, म यो खेलमा लाग्दिनँ, मलाई चाहिँ निर्वाचनकै उसमा दौडधुपमा हुनुहुन्छ, महाधिवेशनको चक्करमा महाधिवेशन पनि छ उहाँहरूको। र अझ उहाँको त प्रश्न धारणा के छ भने सबै संख्या पुर्याएर थालमा सजाएर मलाई दिदियो भने म प्रधानमन्त्री म चाहिँ चलाइदिन्छु भन्ने किसिमको चाहिँ शेरबहादुरजीको मनोविज्ञान देखिन्छ। तर नेपाली काङ्ग्रेसले जुन अस्ति केन्द्रीय कार्य समितिको बैठकले नेपाली काङ्ग्रेसको नेतृत्वमा वैकल्पिक गठबन्धन बनाउने भनेर जुन निर्णय गरेको छ, त्यो निर्णय चाहिँ अलिकति हतारमा र अलिकति त्रुटिपूर्ण भयो कि भन्ने मलाई लाग्छ। किन त्रुटिपूर्ण भयो भन्दाखेरि नेपाली काङ्ग्रेससँग गणित छैन। गठबन्धन भन्ने बित्तिकै अन्य दलहरूको साथ लिनुपर्ने हुन्छ। अन्य दल भनेको अहिले संसदमा भनेको नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी हो भने हामीसँग बसेर छलफल गरेर अनि पो निर्णय हुन्थ्यो त कसको नेतृत्वमा बनाउने भनेर। एकपक्षीय ढङ्गले उहाँहरूले मेरै नेतृत्वमा हुन्छ भनिसकेपछि त त्यो गठबन्धनको प्रतिपक्षी दलको हैसियतले गरे पनि हुन सक्छ। अनि यस्तो छ नि, यो हैसियतले त भए त उहाँको प्रधानमन्त्री भइहाल्थ्यो नि त। मैले तपाईँलाई के भन्छु, गठबन्धनको कल्चर हुन्छ, नर्म्स हुन्छ, त्यही निर्णय सायद हामीसँगै बसेर गरेको भए एउटा सन्देश जान्थ्यो। तर उहाँको त त्यो काङ्ग्रेस पार्टीको यो निर्णयले त त्यो कता कता त्यो केपी ओलीजीको निरन्तरताकै लागि सहयोग भयो नि त। गठबन्धनको कुरा गर्ने जो गठबन्धनको चाहिँ दलहरू छ जोसँग हामीसँगै बस्नुपर्ने त्योसँग संवादै नगर्ने, एकपक्षीय ढङ्गले चाहिँ आफ्नै घरमा सबै निर्णय ठोक्दै जाने। नयाँ सत्ता समीकरणको लागि त दुईटा पार्टीलाई पनि साथमा लिनु पर्थ्यो होला, बिल्कुल। त्यसैले त्यो मलाई के लाग्छ भने अलि हतारमा र कता कता त्यो केपी ओलीजीकै निरन्तरताको लागि यो निर्णय भएको हो कि भन्ने देखिन्छ। माओवादी केन्द्रले यो समर्थन फिर्ता नलिएपछि अलि अप्ठ्यारोमा पर्या हो? माओवादी केन्द्र त अहिले सरकारलाई टिकाइराखेको छ नि त। केपी शर्मा ओलीजीले जनता समाजवादी पार्टीलाई तपाईँ हाम्रो मत दिनुहोस् भनेर भन्नुभएकै छैन, किन उहाँलाई खाँचै छैन, आवश्यकतै छैन। अहिलेसम्म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूको मत मलाई चाहियो भनेर भन्नुभएकै छैन, गठबन्धन गरौँ भनेर भन्नुभएको छैन। जस्तोसुकै चुनौती सामना गर्छु झन् शक्तिशाली बन्दै गएको देखिन्छ के उहाँ। होइन, यस्तो छ, दुईटा विषय हुन्छ राजनीतिमा। एउटा त के हुन्छ भने तपाईँ राजनीति जहिले पनि कूटनीतिक पाराले हिँड्दैन। कूटनीतिक चाहिँ महत्त्व राख्छ तर धेरै कम। राजनीतिमा तपाईँको चाहिँ ट्रान्सपरेन्ट कुराहरू, पारदर्शी कुराहरूले भूमिका राख्छ। त्यसैले प्रधानमन्त्रीको चाहिँ क्रियाकलापहरू चाहिँ पारदर्शी देखिन्छ। उहाँको रोडम्याप चाहिँ प्रष्ट छ, उहाँ के गर्न खोज्नु भएको छ भने प्रष्ट छ। अलमलमा त प्रमुख पार्टी अब प्रचण्डजीको के कुरा गर्ने, उहाँले यत्रो चाहिँ राजनीतिक रूपले टाढा भएको देखाउनुहुन्छ प्रधानमन्त्रीसँग, कानुनी रूपले त्यही प्रधानमन्त्रीको चाहिँ उहाँ साथमै हुनुहुन्छ। त्यसैले प्रचण्डजीको पार्टी एउटा मलाई के लाग्छ भने उहाँहरू निर्णयमा पुग्न सकिराख्नु भएको छैन। तर समर्थन फिर्ता लिने भने टुङ्गोमा पुग्या जस्तो कुरा पनि आइरहेछन् समाचारहरू। अब ठिकै छ नि, पुग्या भनेको त 2 महिना भयो नि त होइन। पुग्या भनेर त्यो पुग्या जस्तोले काम गर्दैन नि त। राजनीतिमा त निर्णय लिनुपर्छ नि। अब सक्छ कि सक्दैन, के देख्नुहुन्छ तपाईँ माओवादी केन्द्रले समर्थन फिर्ता? यस्तो छ हेर्नुहोस्, प्रतिस्पर्धा पनि गर्ने अनि रिस्क पनि लिन नसक्ने, जोखिम उठाउन नसक्नेले नेतृत्व गर्छु भन्ने कहाँबाट हुन्छ? उहाँ त अहिले जोखिम उठाउनु पर्ने ठाउँमा हो नि त। त्यही जोखिमको राजनीतिबाट मुक्त हुनुपर्छ भनेर प्रचण्डजीले सबै मुद्दालाई लगेर विसर्जन गरेर सबैभन्दा कन्जर्भेटिभ, सबैभन्दा विरोधी व्यक्तित्व केपी ओलीसँग रातारात चाहिँ टाउको जोड्न जानुभयो। किन उहाँमा अब जोखिम लिन सक्ने आँट साहसको कमी हुँदै गएको छ। त्यो 16 बुँदे सम्झौता गरेर चाहिँ सहमति गरेर जुन संविधान निर्माण गर्नुभयो, त्यो जोखिम लिन नसक्ने मनोवृत्ति देखिन्छ प्रचण्डजीको। हामीसँग त्यो 23 दलदेखि 33 दलीय गठबन्धन थियो। पेरिस डाँडाबाट बानेश्वर चौकमा उहाँसँग हामी सहकार्य थियौँ, उहाँलाई महानायक बनाएको थियौँ।
तर उहाँले हठात हामीले त्यो बानेश्वर चोकमा बिचलीमा छोडेर सुटुक्क उहाँ चाहिँ दरबारमा जानुभयो भनेको सिंहदरबार यो प्रधानमन्त्रीको लागि चाहिँ उहाँ कुद्नुभयो। त दाउपेच खोज्ने मान्छे हो नि त, कहाँनिर ठिकै छ, भागभण्डार मिल्छ, कहाँनिर स्वार्थ मिल्छ, स्वाभाविक हो। तर कहिलेकाहीँ त दाउपेच पनि त तपाईँको सबै दाउ सबैले थाहा पाएपछि तपाईँ आफै पेचमा पर्नुहुन्छ नि त। अहिले उहाँ पेचमा पर्नु भएको जस्तो लाग्छ। त्यसैले भनेपछि उहाँ अझ कमजोर भएको जस्तो देखियो कि कमजोर होइन, अब उहाँ जोखिम लिन सकिराख्नु भएको छैन। उहाँले जोखिमयुक्त राजनीति गर्ने उहाँको सायद मनस्थिति छैन। त्यसैले देखिन्छ नि, अब कमजोर त एकताका प्रचण्डको अनुहार फोटो हेर्नलाई मान्छे ललायत हुन्थ्यो नि त। तर जुन यो प्रतिनिधि सभा जुन बिउतियो नि, त्यसपछि त माधव कुमार नेपाल र प्रचण्डले लड्डु बाँडे, त्यो उत्साह त्यो उमङ्ग त भोलिपल्टै खस्क्यो कि। अब यो हेर्नुहोस्, राजनेताहरू चाहिँ यो उताउलो अब एकैचोटिमा चाहिँ एकदम माथि पुग्ने कि तल झर्ने यो खुसी भइहाल्ने। अब हाम्रो राजनेताहरूको बोली वचन व्यवहार भाषा शैली हेर्नुहुन्छ भने त बडा निकृष्ट भइसकेको छ होइन। आतिने मातिने पातिने गर्नु हुँदैन भन्छ नेपाली समाजमा। त्यसैले उहाँहरूले जे गर्नुभयो त्यो उहाँहरूको विषय हो। मभन्दा धेरै अग्रज नेताहरू हुनुहुन्छ, म त्यसमा टिप्पणी गर्न चाहन्न। उहाँहरूको चाहिँ योगदान छ नेपाल राज्यको रूपमा। जसपाभित्र पनि यस्ता खालका विकृति विसङ्गति छन् भन्छन् नि त। हामीले कहाँ लड्डु खाएको छ? लड्डु नखाए तापनि जसपाले जुन एउटा निखार पनि ल्याउनु पर्ने कि त्यो आउन सकेको छैन। अहिले पनि के निखार खोज्नु कुराहरू छ होइन, मनमुटाव छैन हाम्रोमा। एउटा कस्तो छ भने हेर्नुहोस्, स्कुलिङको भिन्नता छ। अब हामी चाहिँ शान्तिपूर्ण आन्दोलन लोकतान्त्रिक प्रक्रियाबाट आउने चाहिँ ठुलो हिस्सा छ जसपामा, जसको अगुवाई चाहिँ महन्त ठाकुरजीले राजेन्द्र महतोजीले गर्नुभएको छ। यो 10 वर्षीय जनयुद्धको चाहिँ दोस्रो व्यक्तित्वको रूपमा चाहिँ आदरणीय बाबुरामजी हुनुहुन्छ। उहाँहरूले हिंसावादी राजनीति गरेर आउनुभयो, ऱ्याडिकल चेन्जको कुरा गर्नुभयो, मान्छेले दाउरा चिरासी चिरेर आउनुभएको युद्धको उसबाट आउनु भएको छ। उहाँसँग जोडिनु भएको साथीहरूको चाहिँ त्यो किसिमको दङदङ्गी देखिन्छ। त्यो भाषा शैली पनि त्यही प्रकारको आउँछ। कम्युनिस्टकै स्कुलिङमा जीवन व्यतीत गरिसक्नुभयो बाबुरामजी। अब जीवनको 65-64 वर्षको उसमा हुनुहुन्छ उहाँ। अर्कोतिर अब जसपा पनि फुट्न सक्छ है भन्ने कुरा छ कि फुट्दैन। यो कसैले भनेर जसपा फुट्छ र कसैले हामीले जुटाइदिएको र कसैले भन्ने बित्तिकै फुट्ने, कसैको सत्ताको लागि हामी फुट्ने। जसपा फुट्दैन, जसपा एक ढिक्का छ। हाम्रो पार्टी अहिले एकीकरणको प्रक्रियामा छौँ। हामी आफ्नो समितिहरूलाई युनिफाइड गर्ने विषयमा अगाडि बढाएका छौँ। जसपा मैले अघि भने नि, जसपा भनेको सबै आन्दोलनहरूको सम्मिश्रण गरेर नेतृत्व चयन गरेको छ। जस्तै मधेस आन्दोलनको महानायक उपेन्द्रजी हुनुहुन्छ, लोकतान्त्रिक आन्दोलनको महानायक मधेस आन्दोलनमा चाहिँ योगदान दिनुभएको सर्वमान्य गान्धीवादी नेता महन्तजी हुनुहुन्छ, जनयुद्धको चाहिँ महानायकको रूपमा बाबुरामजी हुनुहुन्छ, आदिवासी जनजातिको चाहिँ आन्दोलनको चाहिँ अग्रणी शिखरमा पुग्ने व्यक्तित्व अशोक राईजी हुनुहुन्छ, विभेद मुक्तिको आन्दोलनमा चाहिँ 30 वर्षदेखि सबै नेतालाई व्यवस्थापन गर्न सकिएन भन्ने समस्या देखिन्छ नेकपा। हैन, बडा राम्रोसँग व्यवस्थापन छ। हामी कहाँ व्यवस्थापनको समस्या छैन। म तपाईँलाई भनौँ कि राजेन्द्र महतोजी हुनुहुन्छ। त्यसैले यो 5वटा आन्दोलनलाई एक ठाउँमा राखेर 5 जना शीर्षस्थ नेतृत्व हामीले हाई कमान्ड पार्टीको निर्माण गरेका छौँ। त्यसपछि हाम्रो चाहिँ त्यो कार्यकारिणी समिति छ, त्यसपछि केन्द्रीय कार्य समिति छ। अब हाम्रो चाहिँ ध्यान केमा छ भने जो साथीभाइले जे भूमिका पायो एकीकरण गर्दाखेरि कोही चाहिँ पूर्व पार्टीको पदाधिकारी थिए, आज छैन नि। राजपाकै मात्रै तपाईँको 835 जनाको केन्द्रीय कार्य समिति थियो, त्यसलाई 400 मा झार्नु पर्यो भन्दाखेरि आधा साथी त छुट्नुभयो नि हैन। पदाधिकारी सङ्ख्या नै 135 जनाको थियो, किन 6 दल मिलाएको थियौँ हामीले। आज त त्यो घटेर तपाईँको चाहिँ 26 जनामा झरेको छ। त्यसैले जो साथीहरू त्यसमा पर्नुभयो त्यो चाहिँ एकदम चाहिँ तपाईँको त्यो के भन्छ अलेक्जेन्डर द ग्रेट हुनुभयो र जो परेन त्यो चाहिँ कम महत्त्वको भयो भनेको होइन। हामीले के गर्नुपर्छ भने हाम्रो पार्टीको ध्यान अहिले केमा छ भने अब यो सबै विषयलाई एक ठाउँमा लिएर गएर हाम्रो नेतृत्व चाहिँ देशमै खारिएको एकदमै स्थापित र एकदमै चाहिँ इमानदार व्यक्तित्वहरूको चाहिँ एउटा ठुलो सङ्ख्या छ जसपा पार्टीभित्र र त्यसलाई चाहिँ हामीले के गर्न खोजेका छौँ भने अब अर्ली महाधिवेशनमा पार्टीले लिएर जाने, महाधिवेशन लिएर गएर नेतृत्व चयन गर्ने। अर्को कुरो चाहिँ जसपा पार्टी वैकल्पिक शक्ति निर्माण गर्ने भन्ने ध्येयले अगाडि बढेको छ, लोकतान्त्रिक वैकल्पिक शक्ति। त्यो लोकतान्त्रिक वैकल्पिक शक्ति बन्नलाई मैले सधैँ उठाउने विषय के हो भने मुस्ताङदेखि मधेस बुझेको मान्छे चाहियो, काठमाडौँदेखि क्यालिफोर्निया बुझेको मान्छे चाहियो तपाईँको होइन, र यो चाहिँ यो दाङदेखि दिल्ली बुझेको मान्छे चाहियो। भन्न खोजेको के भन्दाखेरि जबसम्म तपाईँ राष्ट्रिय र अन्तर्राष्ट्रिय आयाम बुझेको व्यक्तित्वहरूलाई सही ठाउँमा हामीले राख्न सकेनौँ भने त यो वैकल्पिक शक्ति पनि बन्दैन। अर्को कुरा धेरै अनुहार त यस्तो छ कि नेपालको राजनीतिमा बारम्बार उहाँहरू 30 वर्षदेखि चाहिँ काम गरिराख्नु भएकै अनुहारहरू हुनुहुन्छ। कतिपय त 40 वर्षदेखि काम कति आएर पनि पलायन भएका छन्। आई एग्री विथ यू। त्यसैले मेरो भनाइ चाहिँ के छ भने सही नेतृत्व सही दिशा दिनलाई पार्टीमा चाहिँ वैचारिक सङ्घर्ष, वैचारिक चाहिँ छलफल एकदम पारदर्शी ढङ्गले खुला हृदयले हुनुपर्छ र महाधिवेशनमा गएर चाहिँ त्यो भएको छ
नेताहरूले खुला हृदयले छलफल बहसमा जुटेका छन् त? जुटेको छ नि, नभए तपाईँले कसरी थाहा पाउनुहुन्थ्यो? हामी चाहिँ छापामार शैलीको पार्टी भएको भए एउटा लाइन हुन्थ्यो पार्टीको, त्यसको भन्दा विरुद्धमा विपक्षमा बोल्ने बित्तिकै त पार्टीको साधारण सदस्यबाट निकालिन्थ्यो नि त। पार्टीको बटम लाइन चाहिँ के हो? त्यसलाई कारबाही दिनु पर्दैन। पार्टीको बटम लाइन के हो भने नेपाललाई लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा संस्थागत गर्ने, नेपाललाई बहुराष्ट्रिय राज्यमा रूपान्तरण गर्ने, नेपालमा चाहिँ तपाईँको पूर्ण समानुपातिक समावेशिता लागू गर्ने, नेपालमा चाहिँ नि तपाईँको पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा नेपाललाई लिएर जाने र यो जस्टफुल न्यायपूर्ण समाज निर्माण गर्ने, सबै प्रकारको विभेदलाई अन्त्य गर्ने र यो ढङ्गले चाहिँ नि खास गरिकन हामीले आर्थिक समृद्धिको कुरा गर्दाखेरि उत्पादकत्व बढाउने गरिकन आर्थिक पोलिसी लिएर आउने र अहिले जुन खालि पुँजीपति वर्गको मात्रै चाहिँ तपाईँको हालिमुहाली देखिन्छ, त्यो स्वास्थ्य क्षेत्र हेर्नुहोस्, शिक्षा क्षेत्र हेर्नुहोस्, यातायात क्षेत्र हेर्नुहोस्, होइन, तपाईँको होटल इन्डस्ट्री हेर्नुहोस्, यो सबैमा निश्चित सफल हुन्छ। म एक मिनट भन्दैछु तपाईँलाई, यो सबै चिज चाहिँ तपाईँको प्राइभेट सेक्टरले लिइसकेको छ। नागरिक चाहिँ अस्पतालमा जाँदाखेरि चाहिँ नेताको फोन भएपछि मात्रै बेड पाउने, नागरिकको छोराछोरी चाहिँ स्कुलमा पढ्दाखेरि त्यो स्कुलमा चाहिँ हाई क्लास भनौँ न, त्यो नागरिकको छोराछोरी त्यो स्कुलमा जाँदैन, सार्वजनिक स्कुलमा, नेताको छोराछोरी सार्वजनिक विद्यालयमा पढ्दैन, तपाईँको चाहिँ यातायातमा चाहिँ सबै त्यो सिन्डिकेट सिस्टम छ भन्दाखेरि यो चिजहरूलाई हामीले मिश्रित प्रणालीमा लिएर जानुपर्छ। राज्यको दायित्व हो नि त नागरिकलाई स्वास्थ्य, शिक्षा, सामाजिक प्रत्याभूति, रोजगारको सिर्जना गर्ने काम त राज्यको हो नि। तपाईँ मलाई भन्नुहोस् 30 वर्षमा नेपाल सरकारले अझ 62-63 आन्दोलन पश्चात नेपाल सरकारले कुन चाहिँ इन्डस्ट्री खोल्यो? मलाई भन्नुहोस्, एउटा इन्डस्ट्रीको नाम भन्नुहोस्। खोल्न सकेका छैन। त्यसैले म के भन्दैछु भने यो कामहरू नगरिकन नेपाल समृद्ध हुने, नेपालले अन्तर्राष्ट्रिय कसरी सम्भव छ यो? अर्को कुरा, हाम्रो देशको अघि तपाईँले विषय उठाउनु भयो, हाम्रो देशको चाहिँ 40 लाख नागरिक चाहिँ खास गरिकन उमेर हदको नागरिक जो चाहिँ काम गर्न सक्छ त्यो विदेशमा जानुपर्ने स्थिति छ। विदेशमा उसले के काम गरेको छ? त्यही गाई बस्तु भाउ चराएको छ, लेबर गरेको छ, ज्यामी काम गरेको, सेमी स्किल्ड मान्छे, अनस्किल्ड मान्छे चाहिँ तपाईँको मिडल इस्टमा जानु परेको छ। थोरै मात्रै 5 देखि 10% मान्छे चाहिँ व्हाइट कलर जब होल्डरको रूपमा अन्य मुलुकहरूमा आउनुहुन्छ भन्दाखेरि त त्यो काम त हामी यहीँ पनि गर्न सक्छौँ। त्यो काम त हामीले यतितिर पनि हामीले सुरुवात गर्न सक्नुपर्छ। त्यसैले मलाई के लाग्छ भने अहिलेको जुन राजनीतिक दलहरू जुन परम्परागत ढङ्गले अगाडि बढेको छ त्यसमा के भयो भने सरकार एउटा बन्छ, तर त्यो सरकारले टिकाउनैलाई चाहिँ सरकारको चाहिँ पुरा समय चाहिँ खर्च भइरहेको छ। सत्ता र शक्तिमा रहनको लागि चाहिँ सबै शक्ति खेर भएको छ। अझ त्यो निरन्तरताको लागि भन्दाखेरि त प्लान्ड वेमा डेभलपमेन्ट इन्टरभेन्सन खोइ होइन। त्यसैले म चाहिँ के भने अघि मैले तपाईँलाई भने नि केपी ओलीजीको बहिर्गमन मात्रै यो समस्याको समाधान होइन, जनतामा नैराश्यता छ। नेक्स्ट प्लान चाहिँ के हो त भन्दाखेरि प्रतिनिधि सभाभित्र रहेको दलहरू बिचमा के छ त? रचनात्मक हुनु पर्यो, पत्याउने खालको विश्वासिलो हुनु पर्यो, अलि फरक हुनु पर्यो के? होइन, हामी अरूभन्दा फरक छौँ। तपाईँ देखिराख्नु भएको छ, मैले अघि नै तपाईँलाई भनिसकेँ धेरै कुराहरू, यसमा फेरि चाहिँ तपाईँ जानु पर्दैन। हामी चाहिँ के भनेको छौँ भने लोकतन्त्रको सवालमा हामी सबै दलहरूसँग हाम्रो साझा एकताबद्ध उसमा हामी सङ्घर्षमा छौँ। पहिले त के छ भने नागरिकलाई जुन अनागरिक बनाइएको छ त्यसलाई मेरो देशमा म अरू नागरिक जस्तै म समान हुँ भन्ने त हुनु पर्यो नि। राज्यको नजरमा यो देशभित्र जन्मेको सबै नागरिक हो र सबैको समानता छ भन्ने त हुनु पर्यो नि। अवसरहरू चाहिँ सिर्जना हुन्छ, त्यो अवसरहरू चाहिँ एउटा जात विशेष वर्ग विशेषलाई दिएको छ, अरूलाई त्यसलाई पुरा अलग थलग राखिएको छ भन्दाखेरि त्यो चाहिँ तपाईँको अवसर पनि त बराबरी चाहिँ बाँड्नु पर्यो नि। प्रतिस्पर्धा गर्दाखेरि जसले तपाईँको भन्छ नि त्यो अप्रिसिएटिभ, त्यो जसले धेरै अवसर लियो त्यो अवसर मात्रै पाइराख्ने धनी गरिब को खाडल बढ्दै गएको छ नेपालमा। हेर्नुहोस् अझ विश्वमा पनि बढ्दै गएको छ, हाम्रो देशमा त झन् बढेको छ। यो आजको समस्या होइन, पहिलेदेखिकै समस्या हो। अनि हामी यो बसिरहेको तपाईहरु माथि थोरै भने एउटा चान्स त आएको छ नि त, चान्समा डान्स त गर्न सक्नु पर्यो नि त। हैन, हामीले कामहरू गरेको छौं, तर एकदम सुस्त मनस्थिति देखियो के जसोपाको पनि। हैन, यो तपाईलाई लागेको होला जसोपाको सुस्त मनस्थिति भयो। हैन, जनताले पनि त्यही भनेछ, अलि चाँडो भन्दा चाँडो चाहिँ निकास गरिदियो। हैन, यस्तो छ नि, चाँडो भूमिका खेल्दियो सक्रिय रूपमा। कांग्रेस पनि कांग्रेस पनि आश मारिसकेका छन्, माओवादी केन्द्र त्यही अवस्थामा छ। यसको लागि नयाँ भनेको एउटा जसोपा देखेको अनुहार हो नि त। निश्चित रूपले यसको लागि जनताप्रति हामी आभार व्यक्त गर्छौं र अब यो चुनावी प्रक्रियामा जानुपर्छ। आवधिक निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष हो। हामी यसमा चाहिँ हिमाल पहाड मधेस सबैतिर हाम्रो पार्टीको चाहिँ एउटा आधार चाहिँ बढोत्तरी गर्नेतिर हामी जान्छौं। स्थानीय तहको निर्वाचन हुन्छ, खास गरिकन अहिले हाम्रो आधार क्षेत्र भनेको प्रदेश 2 हो। प्रदेश 2 मा हाम्रो स्थानीय तहहरू छ, अरूभन्दा राम्रै काम गरेको छौं। प्रदेश 2 मा संहिताको अभ्यासबाट सरकार अगाडि बढेको छ। तपाईँ
तपाईँले हेर्नुभयो भने त अरू 6वटा प्रदेशमा पूर्व नेकपाकै सरकारहरू छ। त्यसैले संहिताको अभ्यासमा प्रदेश 2ले चाहिँ केन्द्रसँग जहिले पनि अधिकार खोजीको लागि चाहिँ नै मुद्दा मामिलादेखि लिएर आवाजहरू बुलन्द गर्दै आएको छ। त्यहाँनिर चाहिँ महिलाको कुरा गर्नुहुन्छ भने महिलाको लागि जुनसुकै अवसर सिर्जना हुँदाखेरि 50% महिलालाई दिने भनेर कानुनै पास गर्यो हामीले हैन। बेटी पढाओ बेटी बचाओ अभियान चाहिँ हामीले सञ्चालन गरेका छौँ हैन। दाइजो प्रथाको चाहिँ न्यूनीकरणको लागि चाहिँ हामीले काम गरेको छौँ। तराईमा देखेको यही छ नि त अहिले समस्याहरू छ सामाजिक रूपान्तरणको। तपाईँको दलितहरूको लागि चाहिँ कानुन पास गरेको छौँ। जति प्रतिशत दलित जनसङ्ख्या छ हामी कहाँ उति प्रतिशत उहाँहरूलाई अवसर दिने भनेर निर्णय गरेका छौँ। दलितको लागि चाहिँ एउटा छुट्टै बोर्ड चाहिँ हामीले गठन गऱ्यौँ अस्ति भर्खर, उहाँहरूले यो काम गरिराख्नु भएको छ। अर्को कुरा तपाईँको चाहिँ मुस्लिमलाई हामीले मुख्यमन्त्री बनायौँ, किन भन्दाखेरि मुस्लिम समुदाय पछाडि परेको थियो मधेसमा। त्यसैले अहिले हाम्रो चाहिँ मुस्लिमलाई हामीले तपाईँको चाहिँ मुख्यमन्त्री बनाएका छौँ। त्यसले एउटा चाहिँ मान्छेले समाजमा एउटा मुस्लिमलाई हेर्ने दृष्टिकोणमा चाहिँ डेफिनेटली भिन्नता ल्याउँछ। अर्को तपाईँको त्यो म त जातीय कुराले म नमान्ने व्यक्ति हुँ, तर पनि समाजमा छ तपाईँको एकदमै अल्पसङ्ख्यक जात, तपाईँको लोहार जातिको चाहिँ तपाईँको चाहिँ वरिष्ठ मन्त्री र तपाईँको संसदीय दलको नेतै हुनुहुन्थ्यो राजपाबाट हैन। अरू जातहरूको मान्छेहरू त्यहाँ हुनुहुन्छ हैन। त्यो सबैलाई मिलाएर चाहिँ हामीले लिएर गइराखेको छौँ। त्यसैले एउटा के भन्दाखेरि हामीले प्र्याक्टिस गर्न खोजेको छौँ, यो जति सक्दो त्यसलाई अगाडि बढाएको छौँ। अर्को कुरो सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ प्रदेश 2को सरकारले गरेको कृषिमा चाहिँ हामीले राम्रै काम गरेको छौँ। कृषिमा चाहिँ किसानहरूलाई चाहिँ आधुनिकीकरण गर्ने, यान्त्रिकीकरण गर्ने यो प्रक्रियामा पनि हामी अगाडि बढेको छौँ। त्यसैले केही विषयहरू चाहिँ भएको छ, तर दुर्भाग्य के छ भने कर्मचारी निजामती कर्मचारी समायोजन भएको छैन, प्रहरी चाहिँ तपाईँको समायोजन भएको छैन। अब प्रहरी नभइकन डन्डा नभइकन तपाईँको चाहिँ सरकार भनेको अनुभूति हुँदैन। न हामीसँग बन्दुक छ न हामीसँग सन्दुक छ। सन्दुक भनेको ढुकुटी हो जुन केन्द्रमै छ। तर जनताको एउटा जिज्ञासा ठिक छ, जसपाले धेरै काम गरेको छ प्रदेश 2देखि लिएर अन्य क्षेत्रमा पनि अहिले पनि तपाईहरु मुद्दाहरू जनताकै सवालको मुद्दाहरू उठाइरहनु भएको छ हैन। बिल्कुल। तर अहिलेको आजभोलिको परिस्थितिमा जनता समाजवादी पार्टीले चाहिँ अब यो सरकारलाई साथ दिन्छ अथवा नयाँ सरकार गठन अगाडि बढ्छ, के गर्छ भन्ने मैले अघि भने हामी निर्णायक चाहिँ छैनौँ। ठोस निर्णय तपाईले दिनु भएन, त्यही फेरि मैले रिपिट गरेँ। हामी निर्णायक चाहिँ छैनौँ हैन। अब हामी के चाहन्छौँ भने केही न केही त भूमिका त खेल्न सक्छ नि त। हैन भूमिका खेल्न सक्छ त। भूमिका खेल्ने हो भने त मैले तपाईँलाई भने नि बन्न सक्नुपर्छ नि। नेपाली काङ्ग्रेस पार्टीले त्यो नेकपा माओवादी केन्द्रले निर्णय गरोस् न। हामी धेरै पटक प्रधानमन्त्री भयौँ। हाम्रै दौतरी एउटा वरिष्ठ नेता जसले हामीलाई धेरै पटक सहयोग गर्नुभयो ल आज चाहिँ नि जसपा पार्टीले सरकारको नेतृत्व गर्छ भनेर उहाँहरूले निर्णय गर्नुभएको छ र छैन नि। हामी खालि अरूलाई बनाउने मात्रै, हामी बनाउनेलाई जन्म्या हो र हामी समस्या पर्दाखेरि मधेस थारो राजनीतिक पार्टीका दलले तपाईहरुलाई चाहिँ यो गर्नुस् भनेर अवसर दिन खोज्नु भएको छ नि, त्यसो भए चुपचाप मौन मनमनी लड्डु बाँड्नु भएको होला, तर निर्णय त भएको छैन। यसको लागि त सङ्ख्या चाहिन्छ नि त, सांसदले मत हाल्नु पर्यो। सङ्केत त्यस्तो छनक आएको छैन। होइन अब सङ्केतहरू त मैले भने नि, अब सङ्केत त छ नि, तर त्यसको लागि त संसदीय बोर्डमा निर्णय गर्नु पर्यो, केन्द्रीय कार्य समितिबाट निर्णय गर्नु पर्यो हैन। एउटा मधेसको छोरोलाई प्रधानमन्त्री बनाएर देखाउँछु हामी नयाँ कोर्समा अगाडि समावेशी कुरा समानताको कुरा गर्ने हो भने त जस्तै म तपाईँलाई भनौँ आउने 5 वर्षमा नेपालको राजनीतिको चाहिँ नि सिनियर जेनेरेसनको चाहिँ 2 दर्जन नेता अब राजनीतिबाट पलायन हुनुहुन्छ, एजले गर्दाखेरि सबै कारणले गर्दाखेरि। भने त्यो मध्येको त त्यो 2 दर्जन मध्येको त सबैभन्दा अग्रणी भूमिकामा महन्तजी पनि हुनुहुन्छ नि। अनि सबैले सम्मान पाउने, अनि महन्तजीले चाहिँ त्यो नपाउनु पर्ने उहाँको के गुण अवगुण के छ उहाँको। त्यसैले यो त उहाँहरूको दौतरीले सोच्नुपर्ने विषय हो। भनेको अहिलेको उपयुक्त पात्रको रूपमा चाहिँ महन्त ठाकुर देखिनु भएको छ। यो त हामीले मात्रै भनेको होइन, यो अरूले भनिदिनु भएको छ। त्यसको लागि जनता समाजवादी पार्टी आभार व्यक्त गर्दछ, उहाँहरूप्रति हामी चाहिँ धन्यवाद दिन्छौँ शुभकामनाको लागि। तर नागरिक समाजले बोलिराख्नु भएको छ। मैले अघि भने नि धेरै कोणबाट चाहिँ यो छ कि महन्तजी चाहिँ सबैको साझा व्यक्तित्व सबैतिरबाट जसपालाई झकझकाइरहेको अवस्था छ, बल पुगिरहेको अवस्था छ। तपाईँहरू अगाडि बढ्नुहोस्, हामी छौँ साथमा, तपाईँहरू आउनुहोस् भने जनताले पनि खोजिरहेको अवस्था हो। तर तपाईँहरूले चाहिँ अगाडि बढ्न सकिरहनु भएको छैन के? बन्दिनी जस्तै हुनुहुन्छ कि सरकारमा जाने, कसरी जाने, के गर्ने भन्ने कुरा होइन। यस्तो छ, यो उहाँहरूको त्यो सद्भाव त हाम्रो पार्टीको लागि तपाईँको त्यो इन्धनको रूपमा काम गर्छ। उहाँ त्यो मैले नेपाली जनता र चाहिँ तपाईँको सबै सद्भाव व्यक्त गर्नुहुने आदरणीय महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर सँगसँगै के छ भने यो विषयहरू सही ट्र्याकमा जानु पर्यो। मैले 2टा विषय कोट अनकोट मैले भन्ने गरेको छु कि जहिले पनि षड्यन्त्र गर्ने, जहिले पनि सैन्य इन्टरभेन्सन गर्ने, जहिले पनि घात गर्ने, जहिले पनि निषेध गर्ने
अनि यो निषेधको राजनीति लोकतन्त्रमा त हुँदैन नि। लोकतन्त्र भनेको त सामूहिकता हो, लोकतन्त्र भनेको कलेक्टिभिजम हो, लोकतन्त्र भनेको कोलाबोरेसन हो, लोकतन्त्र भनेको अरूलाई स्वीकार गर्ने हो, लोकतन्त्र भनेको आफूलाई चित्तै नबुझ्ने विचारलाई पनि सँगै लिएर हिँड्न सक्ने हो। अब ठिक छ, यो यति लामो समय लगभग 1 घण्टा तपाईँसँग मैले कुरा गर्दा पनि के हो कसो कसरी जाने भन्ने कुरा अलि पनि निचोड आउन सकेको छैन। यो भद्रगरको स्थितिमा छ। अब के यो यसको निकास भनेको निर्वाचनै हो? त्यसो भए यस्तो छ, अब यो सबै कुरो मैले देख्दाखेरि मलाई के लाग्छ भने तत्काल चाहिँ नि जुन नेपाली काङ्ग्रेसको मैले जुन स्ट्यान्ड देखिराखेको छु, तत्काल चाहिँ तपाईँको अर्को वैकल्पिक गठबन्धन बनिहाल्छ जस्तो चाहिँ मलाई लाग्दैन। र प्रधानमन्त्रीजीले बारम्बार एउटा कुरा रिपिट गर्नुभएको छ, त्यो चाहिँ के हो भने म सहज ढङ्गले यो प्रधानमन्त्री भन्ने कुर्सी म छोड्दिनँ भन्नुभएको छ। र त्यसपछि उहाँले चाहिँ नि उहाँको इच्छा के छ भने त्यो धारा 76 को 5 मा पुग्न खोज्नु भएको छ। भनेको चाहिँ सबैभन्दा ठुलो दलको हैसियतले फेरि म प्रधानमन्त्री बनिहाल्छु, कसैको सहयोग मलाई चाहिँदैन र अर्ली इलेक्सनमा जानुपर्छ भन्ने मनस्थिति उहाँले बनाइराख्नु भएको छ। र मलाई भन्नुहुन्छ भने त त्यो जनतामै जानुपर्छ भन्ने देखिन्छ। ताजा जनादेश अबको विकल्प होला? अर्को विकल्प छैन जस्तो लाग्छ। किन भन्दाखेरि यति तिक्ता बढिसक्यो त्यो पूर्व नेकपाको नेताहरूमा, यति तिक्ता बढिसक्यो कि अब यो विषयहरू चाहिँ अगाडि बढ्न सक्ने स्थिति छैन। भने चाहिँ अबको निकास भनेको निर्वाचनै हो। अब दुईटा चिज हुनसक्छ, एउटा चाहिँ तपाईँको अब सम्भव भएसम्म चाहिँ मैले भने नि अनबोर्ड चाहिँ केपी ओलीजीलाई पनि नेकपा एमालेलाई पनि विश्वासमा लिएर हामीले चाहिँ नि एउटा साझा चाहिँ नि यो विषयहरूलाई अगाडि बढाउनलाई एउटा साझा बिन्दु भनेको चाहिँ सर्वदलीय सरकार हुनसक्छ। र त्यो सर्वदलीय सरकारले चाहिँ नि एउटा चाहिँ नि तपाईँको चाहिँ नि त्यो तय गर्न सक्छ कि चाहिँ निर्वाचनमुखी माइन्डेड चाहिँ तय गर्न सक्छ, डेट मिति तय गर्न सक्छ र चुनावमा जान सक्ने परिस्थिति बन्न सक्छ। अर्को कुरा के छ भने प्रचण्डजीहरूले त्यो फिर्ता लिने बित्तिकै एउटा वातावरण बन्न सक्ला होइन। त्यसमा चाहिँ फेरि प्रधानमन्त्रीको पार्टी नेकपा एमाले पनि त्यो तदारुकता देखाउला, उहाँले पनि त्यसपछि संवाद थाल्नु होला। अहिले त उहाँलाई हाई सन्चो छ त, सिंहदरबारमा बस्नुभएकै छ होइन, राज्यको पुरै षड्यन्त्र केन्द्रीकृत छ, उहाँ त हाई सन्चो आरामदायी अवस्थामा हुनुहुन्छ अहिले त। उहाँले त कम्फर्टेबल। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। विचार राख्ने अवसर दिनुभयो, धन्यवाद। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा जसपाका नेता डाक्टर सुरेन्द्र झालाई निम्ति आएका थियौँ। अहिले देशको परिस्थिति निकै जर्जर अवस्थामा पुगेको छ, देशले एउटा निकास पाउन सकेको छैन, निकासको राजनैतिक दलले देला भनेर आम जनता प्रतीक्षामा पनि बसिरहेका छन्। अबको आगामी रणनीति के होला, निकास के होला लगायतका विषयमा रहेर आज हामीले माउन्टेन संवादमा संवाद गर्यौँ। यो संवादबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।